नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी दुईवटा विषय उठान गर्छौँ। एउटा सन्दर्भ, एउटा प्रसङ्ग। पृथ्वीनारायण शाह राष्ट्र निर्माता, जसले नेपाल राष्ट्रको परिकल्पना गरेर गोर्खा राज्यबाट सुरु गरेको एकीकरण अभियानलाई सार्थकता दिँदै नेपाल राष्ट्र निर्माण गर्नुभएको थियो, जसलाई मानमर्दन गर्नु यति बेलाका लागि परिवर्तित कालखण्डमा अग्रगामी भनिराखिएको छ। आसन्न पृथ्वी जयन्तीको प्रसङ्ग अनि सँगसँगै पछिल्लो पटक नेपाल सरकारले मन्त्री परिषदको निर्णयबाट नेपालमा रहेका विभिन्न व्यापारिक घरानाका 52-53 जना व्यक्ति, जसलाई अवैधानिक राजदूतका रूपमा सम्बन्धित मुलुकले पत्याएका व्यक्ति भनिएको छ, उनीहरूलाई अब झण्डा राख्न पाउने, नीलो नम्बर प्लेटको गाडी चढ्न पाउने, भन्सारमा त्यही अनुसारको सुविधा पाउने, विमानस्थलमा त्यही अनुसारको सम्मान पाउने लगायतका निर्णयहरू उल्ट्याइदिएको छ। यसले समग्र नेपालको राष्ट्रिय सुरक्षा र नेपालका सन्दर्भमा पर्ने नकारात्मक प्रभाव के हुन सक्छ? दुवै विषय सेनासँग जोडिएको छ, दुवै विषय सुरक्षासँग जोडिएको छ। त्यसैले आजको यो बसाइमा हामीले सुरक्षाविद, नेपाली सेनाका अवकाश प्राप्त जर्नेल डाक्टर प्रेमसिंह बस्नेतलाई आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई। नमस्कार। सबैभन्दा पहिला म यो बागमती टेलिभिजनको यो हामी मोटो भन्छौँ, यसलाई नेपालीमा स्लोगन, नेपालीमा यसको मलाई एक्ज्याक्ट के अरे जे होस्, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम। यो बहुत राम्रो लाग्यो। आदर्श वाक्य, मोटोलाई नेपालीमा आदर्श वाक्य भन्छ। र तपाईँ प्रश्रोताहरूले राष्ट्रिय पोसाक लाउनु हुँदो रहेछ, नमस्कार भन्दा नमस्कारै जोड्नु हुँदो रहेछ हात पनि, मलाई खुसी लाग्यो। र धेरै टेलिभिजन, ठुला टेलिभिजन भनौँदाहरूले जुन नेपालको संस्कार, संस्कृति, पत्रिका र टेलिभिजनले एउटै दुईटै टेलिभिजनले यति खत्तम पारिसकेको छ नेपाल हाम्रो भन्दा तपाईँहरूले यो जुन प्रयास गर्नुभएको छ, म तपाईँहरूलाई बधाई दिन चाहन्छु। अब विषय प्रवेश, राष्ट्रियताका सन्दर्भमा पृथ्वीनारायण शाहको जन्म जयन्ती। हामीले आज यो बसाइमा मानमर्दन गरेर बोलिदियो भनेदेखि त सामाजिक सञ्जालमा अथवा राष्ट्रिय मिडियाहरूमा चर्चा हुन्थ्यो होला। सम्मान गर्न खोजिराखेको छु मैले चाहिँ। पृथ्वीनारायण शाहलाई हामीले किन सम्झिने र नेपाल राष्ट्र निर्माणका सन्दर्भमा पृथ्वीनारायण शाहको योगदान के छ? अनि तपाईँ नेपाली सेनाबाट आउनुभएको, नेपाली सेनाले पृथ्वीनारायण शाहका हकमा अहिलेसम्मकै जे जति गर्दै आएको छ, मौनता साँधेर ब्यारेकभित्र शालिग बनाएर अथवा पदयात्रा गरेरै मात्र यो औपचारिकता पुरा गर्ने हो अथवा योभन्दा बाहिर जानुपर्छ? यी तीनवटा सन्दर्भ, विषयवस्तु चाहिँ पृथ्वीनारायण शाहलाई किन सम्मान गर्ने? असाध्यै सान्दर्भिक कुरा तपाईँले मलाई राख्नुभयो। मैले बोलेका कुराहरू पूर्ण हुँदैनन्, किनभने इतिहास थपिँदै जाने कुरा। सबैभन्दा ठुलो कुरा, पृथ्वीनारायण शाहले जमिनमा नेपाल दिए, किन, कसरी? हेर्नुहोस्, आम दर्शकहरू, आम इतिहासकारहरूलाई मेरो एउटा प्रश्न छ। 1825 विक्रम सम्वतको इन्द्रजात्रा अगाडिसम्म नेपालमा 2200-2400 लगायत झन्डै 53-54-70 सम्मको साना राज्यहरू थिए। प्राचीन कालमा तपाईँको 3500-4000 वर्ष अगाडिदेखि नेपाल आसामको कामरूपदेखि हरिद्वार, गढवालसम्म थियो भन्ने कुरा विभिन्न प्रमाण रहे। यी टुक्रे र फेरि जोडिएको हुनाले पृथ्वीनारायण शाहले गरे भनेर हामीले एकीकरण भनेका हौँ, जुन कुरो संसारको नजिरले भन्छ, जर्मन, इटली लगायत, होइन भन्दा। अब पृथ्वीनारायण शाहले किन गरे भन्दाखेरि, हेर्नुहोस्, 2200-2400 राज्यभित्र बाहेक रहेका केही राज्यमध्ये कान्तिपुर, पाटन र भक्तपुर, यो काठमाडौँ उपत्यका थियो, कुनै जमानामा राजधानी थियो, पक्कै हो। तर मलाई कुनै पनि इतिहासकारहरूले, कुनै पनि तपाईँको सभ्यताका कुरा गर्नेले मलाई नाम दिउन् 2200-2400 प्लस 60-70 53-54 नेपाल भन्ने देश कहाँ थियो त्यतिखेर? यहाँ के थियो? भक्तपुर थियो, पाटन थियो र कान्तिपुर थियो। नो मोर नेपाल। हेर्नुहोस् पृथ्वीनारायण शाहले के गरे।
उनी विजेता राजा थिए त, उनीले देशको नाम त गोर्खा राखिदिन सक्थे नि त। त्यहीबाट आएका थिए। किन भन्दा कहिले पनि तपाईँको हार्ने यदि नेपाल यो थियो भने, यहाँ नेपाललाई जितेको थियो भने उनले जितेको थियो कान्तिपुरलाई, उनले जितेको थियो भक्तपुरलाई, उनले जितेको थियो पाटनलाई भन्दा पृथ्वीनारायण शाहले जितिसकेपछि उहाँले नेपाल भनेर नेपाल जमिनमा दिनुभयो। ल हेर्नुहोस्, योभन्दा ठुलो तपाईँको महानता के हुन्छ? म दर्शकहरूलाई होइन, म इतिहासकारहरूलाई मेरो चाहिँ एउटा तपाईँको एउटा नजिर छ। यो एउटा भावनामा बगेर अनि यहाँ चाहिँ नेपाल यो थियो, नेपाल जितिसकेपछि 1825 पछि गोर्खा नेपाल भयो। इट इज तपाईँको एउटा इतिहास होइन, यो एउटा प्राज्ञिक व्यक्तिहरूले गरेको छलछाम हो। काठमाडौँ उपत्यकाका विशेष गरेर नेवार इतिहासकारहरूले बनाएको मर्दन्ते कुरा हुन् यिनीहरू हो। मलाई तपाईँको गोर्खाली भन्लान्, मलाई पहाडिया भन्लान्, तर म के भन्दाखेरि इतिहास भनेको प्रमाणमा तपाईँको बोल्ने कुरा हो भन्दा सबैभन्दा ठुलो योगदान नेपाल नाम विजित राजाले तपाईँको चाहिँ गोर्खा नराखेर पृथ्वीनारायण शाहले नेपाल जमिनमा दिएका थिए। आम नेपालीले बुझ्नुपर्छ, यो एउटा चाहिँ तपाईँको अकाट्य ध्रुव सत्य कुरा थियो। र अब यसपछि उहाँले गरेका कुराहरू हामी हजारौँ भन्न सक्छौँ। अब जहाँसम्म नेपाली सेनाको कुरा छ, नेपाली सेना गणतन्त्र आइसकेपछि लुकी लुकी तपाईँको कानमा राजतन्त्रको कुरा गर्ने, लुकी लुकी इतिहास पढ्ने, त्यसपछि त्यतिखेर तपाईँका राजाले बनाएका राजदूतहरू, जनरलका कुरा गर्दैछु, गाडी दिएका घर दिएकाहरू लुकी लुकी कुरा गर्ने, तपाईँको काने खुसी भन्छ नि, यिनीहरू बोल्न नसक्ने भालोलाउस तपाईँको चाहिँ भुप्पूहरू हेर्नुहोस्, त्यत्रा एडिसीहरू, एकजना एडिसी अहिले पनि बोलिराख्नुहुन्छ है। एउटा टिका धमला जर साहबलाई चाहिँ आएछ रेस्पेक्टिभ, हेर्नुहोस् कहाँ गए त यिनीहरू। यिनीहरूले होइन राजाका चाहिँ होल आर्मी एकतिर तपाईँको त्यतिखेर राजाको एउटा एडिसी मेजर होस् अथवा एउटा कर्नेल होस्, ऊ एकतिर हुन्थ्यो नि त राजाको लागि त। यिनीहरू थिए प्राज्ञ, यिनीहरू थियो विज्ञ, कहाँ गए तिनीहरू अहिले? पृथ्वीनारायण शाहको बारेमा किन बोल्दैनन्? अब मैले यहाँनिर किन कुरा गर्दैछु, हो बालवाला आर्मीले हो पूर्व प्रधान सेनापति रुकमानन्द कटवालजीले लडेर एउटा फोटो नेपाल गभर्मेन्टले फाल भन्दा पनि उहाँले सुरु गराएको यो पक्कै हो। ब्यारेकमा मुख्यालयमा झिक भन्दा त्यतिखेरको तपाईँको रक्षा मन्त्री को मन्त्रीहरूले भनेको उहाँको जीवनीमा छ यो कुराहरू मैले पढेँ भन्दा राखेको छ। यो केही हो, तर सबै होइन। पृथ्वीनारायण शाहले के कुरा बिगारे? नेपाली सेनाको जन्मदाता को थिए? यसले दुनियाँ तपाईँको कुरा माग्न सक्छ। नेपाली सेनाले किन सेतोलाई सेतो किन भन्न सक्दैन? किन लुकेर तपाईँको ब्यारेक मात्र भित्र फोटो राख्ने? ब्यारेकभित्र मात्रमा यो शालिगको अनावरण गरेर कुनै सेनापति कुनै तपाईँका के पतिले उद्घाटन गरेर इट डजन्ट म्याटर, यु हेभ टु कम आउट फ्रम योर तपाईँको कम्पाउन्ड। किन नबोल्ने? संसारमा कुन चाहिँ देशमा देश बनाउने नेता, त्यहाँ लड्ने आर्मीका चाहिँ तपाईँका सिपाहीदेखि जेनरलहरूको शालिग हेर्नुहोस्, बेलायतमा जानुहोस् बाटोभरि छ, इन्डिया जानुहोस् बाटो गाउँ गाउँमा हेर्नुहोस्। इन्डियामा त म अस्ति घुमेर आउँदाखेरि हेर्नुहोस्, अस्ति कारगिलमा लड्ने एउटा सिपाहीको सबै शालिग छ। हेर्नुहोस् अमेरिका जानुहोस्, तपाईँ जहाँ जानुहोस् इट इज देयर। तर हाम्रो नेपाली सेना 10 थरी कुरा माग्न सक्छ। पृथ्वीनारायण शाहलाई राष्ट्रिय के तपाईँको यसको जन्मदिन राष्ट्रिय पर्व किन माग्न सक्दैन? किन तपाईँको सबै ठाउँमा तपाईँको बाटोमा शालिग तपाईँको राख्न माग्नु छ? किन कालु पाण्डे, किन तपाईँ शिवराम सिंह बस्नेत, केयर सिंह बस्नेत, तपाईँको बलभद्र कुँवर, भक्ति थापा लगायतको शालिग किन राख्न माग्न सक्दैन? के राजनीतिक नेताहरूले जताततै मदन भण्डारी मात्रै, जताततै तपाईँको बिपी मात्रै, जताततै गणेशमानको तपाईँको मात्रै, यिनीहरू मात्रै हो? पोलिटिकल्ली म उहाँहरूलाई आदर गर्छु। हेर्नुहोस्, राष्ट्र निर्माताको उपेक्षा गर्न भएन होइन। तपाईँको सबै मिलेर गरे हो नि त, ठिक छ नि त। कविको पनि राख्नुहोस्, राष्ट्रकविको पनि राख्नुहोस्, लोकगायक पनि राख्नुहोस्,
मैले सेनाको मात्रै भनेको छु, तर देशै रहेन भने कसको राख्ने त सेनाले तपाईँले? यो चुकेको यो चिजमा हेर्नुहोस्, हामीले मै माग्ने ढुङ्गुर हुर्काउने कुरा छैन। अहिले सेनाले ट्र्याक्टर डिप्लोमासीबाट हरेक पोलिटिकल पार्टीको तपाईँको कान समाउनु पर्छ। वाइ नट पृथ्वीनारायण शाह को छ त यहाँ? के पुष्पकमल दाहाल हो? के त्यो तपाईँको गिरिजा कोइराला हो? के त्यो खड्के ओली हो? एउटा राष्ट्रपिता त चाहियो नि देशमा। पृथ्वीनारायण चाहिँ कसको के बिगार यहाँ? हेर्नुहोस्, यदि नेपाली सेनाले यो बोल्न सक्थ्यो भने पुस 27 काटिँदैन थियो होला। हेर्नुहोस्, तपाईँका चाहिँ यी देशका अफिमहरू भने तपाईँलाई थाहा छैन। कम्युनिस्टहरूले धर्मलाई अफिम भन्छ, तर नेपालीहरूको लागि कम्युनिस्टहरू अफिम हुन्। तपाईँलाई खुवाइदिने, विकासको कुरा गरिदिने, धर्मको कुरा गरिदिने, त्यो कुरा गरिदिने, अनि देश भत्ताभुङ्ग पारिदिने, आफू मात्रै खाने। यी कम्युनिस्ट नामका अफिमहरूले जुन अहिले देशमा धर्म, संस्कार, संस्कृति, पृथ्वीनारायण शाहको शालिग ढाल्ने, तपाईँको इतिहास तपाईँको कालो बनाउने र यिनै तपाईँका जान्ने सुन्ने भएर अहिले हेर्नुहोस् ठुला गरी पत्रिका 3-4 लेखक छन्। यति भए देशलाई तपाईँको अहिले बर्बाद पारिरहेछन्। एउटा सिकेलाल भन्ने छ, एउटा जातिवादी, सधैँभरि गोर्खाली भन्ने, यसले लेख्छ त्यो ठुलो पत्रिकामा। अर्को त्यो आउदी भन्ने छ, त्यो सधैँभरि चाहिँ त्यो तपाईँको यो घर भाँडा जस्तो यसले के किन ठान्छ। अर्को छ त्यो राजेन्द्र महर्जन भन्ने कहाँको थियो। यी 3-4 पात्रहरूले हेर्नुहोस् एउटा ठुलो पत्रिकाबाट तपाईँको हाम्रो धर्म, संस्कार, संस्कृति पात्रहरूलाई जुन माटो मुनि गाडिरहेका छ, धिक्कार छ। हेर्नुहोस्, त्यो पत्रिकाको पनि यो देश हो। त्यो पत्रिकाको जहाँ भवन भनेको छ त्यो तपाईँको पृथ्वीनारायण शाहको तपाईँको लगायतको नेपाली आर्ज्याको मुलुक, त्यो सम्पादकले पनि जहाँ अहिले खुट्टा टेकेर हिँडिरहेछ त्यतिखेर आर्ज्याको मुलुक हो। त्यसको साउ जो अहिले चाहिँ तपाईँको हिँडिरहेछ पैसा कमाएर, कसले आर्ज्यो? हेर्नुहोस्, एउटा के हुन्छ भन्दा तपाईँको मनसाय सधैँभरि एउटा पक्ष विपक्ष तपाईँले प्रकाशन गर्नुहुन्छ, ठिकै छ नि त, पक्षमा नि गरिदिनुहोस्, विपक्षमा नि गरिदिनुहोस्, सन्तुलन कायम राखौँ। हो, हेर्नुहोस्, यो किन हो? मेरो देशका सुरक्षा अङ्गहरू, राष्ट्रिय सुरक्षा परिषदले जुन गल्ती गरिरहेछ, सबैभन्दा ठुलो तपाईँको बेकुबीहरू, यी अफिमहरू जो आए, फेरि रिपिट गरी नेपालका कम्युनिस्टहरू भनेको अफिम तपाईँको ओठमा लगाइदिने, चटाइदिने, अनि भुलभुलैया पारिदिने, आफू गोद्ने मजाले हो। यो अफिमहरूले तपाईँको गर्दाखेरि अहिले जुन नेपालमा सरकारमा आए यिनीहरूले ल निर्णय गरौँ, पृथ्वीनारायण शाह तपाईँको देशद्रोही नै हुन्, देशद्रोही थिए, यिनका ताकत छ भने गरून् न। देशका जनताले तपाईँको पृथ्वीनारायण शाहलाई मागिरहेको बेलामा केही अफिमका टाउकाहरू जसले 17,000 मारे, घाँटी रेटे, छाला रेटे, तपाईँका नसा काट्नेहरू अहिले पृथ्वीनारायण शाह नाक काटे भएर बोलाइदिन्छन्। ल हेर्नुहोस् त यिनीहरू, होइन त्यो त 300 वर्ष अगाडि कुरा। ल काटी चन्द्री भन्दा अस्तिको हेडमास्टर यो पुष्पे छवि दाहाल के भन्ने, अर्को गोर्खाको त ऱ्याल्याङलाई भट्टराई, यो चाहिँ के यो आउती लाउती भन्ने छ नि यिनीहरू, तिनीहरूलाई म च्यालेन्ज दिन्छु। ल लेखुन् न, ल अहिले ल पुष्पकमल दाहालले छाला काट्न लगाएको, तपाईँको नसा काट्न लगाएको, पत्रकार मारेको, जिउँदै पुरेको, लमजुङको हेडमास्टरलाई तपाईँको रुखमा काटेर तपाईँको घाँटी रेटेको त्यो राजेन्द्र महरले लेख्न सक्छ, त्यो सिके लालको बाउले लेख्न सक्छ। लेख्नु न, त्यो ठुलो गरेर पत्रिकाले छापोस् न। पृथ्वीनारायण शाहको चाहिँ मानवर्धन किन हुन्छ त भन्दाखेरि यो नेपाल सरकारले जुन गल्ती गरेको छ, नचाहिने तपाईँको दन्ते कथाको पात्रलाई चाहिँ तपाईँ राष्ट्रिय विभूति बनाउँछ। यहाँ हिमालय चढेको मान्छेलाई तपाईँको यहाँ ऊ बनाउँछ। यहाँ तपाईँको चाहिँ त्यो पहिले शहीदै नभए मान्छेलाई तपाईँको चाहिँ दन्ते कथामा ल्याएर शहीद बनाउँछन्। हामीले शहीद हुने पात्रसँग, राष्ट्रिय विभूति हुने पात्रसँग हामी केही पनि हाम्रो तपाईँको चाहिँ दुख छैन, के अरे हाम्रो प्रतिशोध छैन। दन्ते कथाबाट चाहिँ तपाईँको लिएर आएर देशको इतिहास बिगारेर गर्ने, तर यो गभर्मेन्टले चाहे यहाँको काङ्ग्रेस होस्, चाहे तपाईँको चाहिँ यो अफिम पार्टी होस्, यिनीहरूले जुन बदमासी गरेको छ, यिनको तागत छ भने गरून्। पृथ्वीनारायण शाह राष्ट्रघाती थियो। सेनाले चाहिँ लबिङ गर्नु पर्थ्यो नि, सेना किन मुखदर्शक बन्छ? हेर्नुहोस्, निरीह बन्नुको पछिल्तिर कारण केही छ? कारण कस्तो भन्दा तपाईँ तलबमुखी हुनुभयो।
तपाईँको चाहिँ अब विभिन्न तपाईँको चाहिँ परियोजनामा तपाईँ लाग्नुभयो, ठेकदार भयो। केदार हो तपाईँ मलाई थाहा छैन, चौकीदार हो ठेकदार हो, तपाईँ के लानु भनेपछि त्यहाँनिर तपाईँ छिरिसकेपछि तपाईँ गभर्मेन्टको सधैँभरि आशीर्वाद अथवा माया, तपाईँ के भन्छ दुई थरी हुन्छ, एउटा दया एउटा माया हुन्छ, करुणा दया माया हुन्छ। तपाईँले चाहिँ करुणा होइन, तपाईँ दया चाहनुहुन्छ। तपाईँ कुनै ठाउँमा हात हालिरहेपछि तपाईँले गरेका गल्तीहरूलाई ढाकछोप गर्नु पर्यो, दया तपाईँ चाहनुहुन्छ, सो द्याट सधैँभरि तपाईँ चाहिँ त्यो सरकारले के भन्छ, नेताले के भन्छ, नो, राष्ट्रिय सुरक्षाका इस्युहरूमा छिमेकीको तपाईँको चाहिँ मिचारमा, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ यो खेलबाडमा हेर्नुहोस्, सेनाले बोलिदिने हो भने, गणतन्त्र अगाडिको सेनाले जस्तो काम गरिदिने हो भने आजको स्थिति यस्तो हुन्थेन। हेर्नुहोस्, राजनीतिक यस्ता यी अफिम दलहरूले यस्तो गर्न सक्छ आज देशमा। हेर्नुहोस् भन्दाखेरि म भन्छु, मेरो देशको स्थिति यस्तो आउनुमा राष्ट्रिय सुरक्षा परिषदको ठुलो गल्ती छ। राष्ट्रिय सुरक्षा परिषद भन्ने त्यहाँ प्रधानमन्त्रीको नेतृत्व हुन्छ र त्यहाँ सेना, प्रहरी, सशस्त्र, राष्ट्रिय अनुसन्धान विभाग र सिभिल प्रशासन पनि छ। हेर्नुहोस्, यो निरीह हुँदाले हो उहाँहरूलाई मेरो भनाइ चित्त दुख्छ। तपाईँको दुखाउनुहोस्, मतलब छैन। प्रेम सिंह बस्नेत मैले बुझेको छु, अमेरिकन सेनाले के गर्छ राष्ट्रिय इस्युहरूमा, इन्डियन सेनाले के गर्छ, पाकिस्तानी सेनाले के गर्छ, त्यहाँका इन्डियाको रिटायर्ड जनरलले के बोलाइदिन्छ सुदेशको लागि अहिले पनि के लेखेर हिँडिरहेछन्। अमेरिकन आर्मीले के गरिरहेको छ उसको रिटायर्डहरूले, मेरा देशका तपाईँका काले राजाका पालाका तपाईँका नजिकका ठुला एडिसी साहबहरू, ठुला जनरल साहबहरू बाहिर बस्नु, तपाईँ कहाँ जानुभयो? केही त बोल्दिनु देशको लागि, मेरो लागि होइन यो। राष्ट्रिय सुरक्षाको सन्दर्भ उठाउँदै गर्दा पृथ्वीनारायण शाहबाट राष्ट्रिय सुरक्षामा गएमा लिपुलेक, कालापानी, लिम्पियाधुरामा बाटो बनिराखेको छ। नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत, त्यहाँका राष्ट्रिय मिडियाहरू मार्फत घोषणा गरिरहेछन्। सेनालाई दुख्दैन, राष्ट्रिय सुरक्षा परिषदलाई दुख्दैन। यो चाहिँ बोल्नुपर्ने कसले हो? यो सोरै आना राष्ट्रिय सुरक्षा परिषद, कृष्णजी, यो नेपालको माटो कमाएको, बढाएको, बचाएको प्रत्यक्ष रूपमा सेना हो। त्यसपछि यसको नेतृत्व गरेको गोर्खा शाहवंशी राज संस्थाले हो। त्यसमा तपाईँको 4036 वर्ण अथवा 36,4 वर्ण के हुन्, यो सबै हाम्रो यो छ भन्दा यसमा यो हाम्रो इतिहास, सेनाको इतिहास भनेको नेपाल एकीकरण हो, नेपाल अङ्ग्रेज युद्ध हो, नेपाल चीन तिब्बत युद्ध हो। जुन भूमि हामीले बचायौँ, हाम्रो पुर्खाले बचायो, त्यो मिचिँदाखेरि तपाईँको पहिला तपाईँको सेनाको छातीमा चस्का हुनुपर्छ। बोल्दैन सेना, तपाईँको छातीमा तपाईँको पहिला चस्का आउनुपर्छ। सो द्याट यु आर सेना, सो द्याट युआर नेभल इज आर्मी। होइन भने तपाईँ एकीकरणको त्यहाँ च्याप दिनुहोस्, नेपाल अङ्ग्रेज युद्धको त्यहाँ च्याप दिनुहोस्। अहिले छिमेकीले लात हान्दाखेरि यी दलाल तपाईँका अफिमहरू, लेनिन, माओ र मार्क्सका कुरा गर्छन् यी अफिमहरू। अर्को नेपाली काङ्ग्रेस छ यो, कोही तपाईँको बोल्दैन। भोटको लागि यिनीहरूले बोल्छन्। सबै पारीका तपाईँका, चाहे आइदर चीन और तपाईँको इन्डियाको। हेर्नुहोस् त अहिले कृष्णजी, योभन्दा अगाडि बाटो खन्यो इन्डियाले, त्यहाँ रक्षा मन्त्रीले उद्घाटन गरेको विरोध बोल्दाखेरि मलाई थुन्यो लगेर केपी ओलीले, म र ठाकुर मोहन एआइजिबी साहब हामी थुन्यो महाराजगञ्जमा। हेर्नुहोस्, हामीलाई सैनिक कतैबाट गाली पनि आयो। मैले त देशमाथि अतिक्रमण हुँदाखेरि बोलेको थिएँ। तपाईँको के हेर्नुहुन्छ तपाईँहरू अहिले? तपाईँको चाहिँ मिलिट्री डिप्लोमेसी के हो? तपाईँहरूलाई प्रधान सेनापति जो रिटायर्ड चिफ साहबहरू तपाईँहरूलाई महारथी मानर्थ दिएर तपाईँहरू चुप। भारत जाँदाखेरि अहिले पनि तपाईँको बालवाला छुट्टिन्छ उहाँलाई। इन्डियन आउँदैन यहाँ पाउँछ होला। तपाईँहरू चुप, व्यक्तिले फाइदा पाएपछि चुप। यहाँ नेपाली सेना के हेर्नुहुन्छ तपाईँहरू? द आर्मी, तपाईँको आइडेन्टिटी भनेको, तपाईँको चाहिँ एउटा अस्तित्व भनेको इट्स अ हिस्ट्री, इट्स अ पृथ्वीनारायण शाह, इट्स अ बलभद्र कुँवर, इट्स अ अमर सिंह थापा, इट्स अ भक्ति थापा, अभिमान सिंह बस्नेत, शिवराम सिंह बस्नेत, एन्ड सो मेनी दैट्स योर आइडेन्टिटी।
अहिले तपाईँहरू तपाईँको फास्ट ट्र्याक र लास्ट ट्र्याकमा तपाईँहरू हुल्लेर खालि तपाईँको कहाँको बाटो कहाँको घाटो कहाँको जङ्गल त्यति मात्रैमा इज योर हिस्ट्री। किन मेरो देशको सेनाको इतिहास मर्दैछ? सेनाको इतिहास किन तपाईँको बाटो मिचिँदैछ भन्दा कहाँनेरिबाट सेनाको यो इतिहास मर्न सुरु गर्यो? पृष्ठभूमिमा जाँदा भन्नुहुन्छ अथवा त्योभन्दा अगाडि जानुपर्छ? होइन, सुन्नुहोस् न, अब यसमा खोतल्दै जाँदाखेरि कहीँ न कहीँ केही प्रतिशत चुक्दै आएको छ। यो उसमा गएर तपाईँको राणाकालमा धेरै राम्रा काम भए, थोरै गल्तीहरू भएको छन्, हामी चुकेका छौँ। तर यो ६३ पछि गणतन्त्र पछिका हाम्रा सेनाले जुन तपाईँको आँखा चिम्लेको छ बोर्डर इन्करेजमेन्टमा, यो हाम्रो ड्युटी होइन, प्रहरीको नो यसर ड्युटी के पुलिसलाई जिम्मा लाएर अथवा सेरै देउवाला भएर केपी ओलीको ड्युटी भएर हुन्छ? तपाईँको सेनाले तपाईँका चाहिँ पुर्खाले आर्जियाको मुल्क हो यो, तपाईँलाई दुख्नुपर्छ पहिला। के गर्न सक्छ सेना? सेनाले पनि त के गर्न सक्छ? संविधानले बारेको छ, पार्टीको काम समाउन सकिन्छ, बोर्ड लाउन सकिन्छ, निचेको तपाईँको माग्न सकिन्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा हामी आवाज उठाउन सक्छौँ, हामीले लबिङ गर्न सक्छौँ। यत्रो शान्तिसँग खटाइरहेको छौँ हामीले। ट्र्याक टु डिप्लोमेसीमा नेपालको सेनापतिले त्यहाँको सेनापतिलाई पक्का कुरा राख्न सक्छ। रिटायर्ड प्रधान सेनापतिहरूले त्यहाँको तपाईँको मानस जनरल साहबहरू हुनुहुन्छ नि, महारथीहरू, किन सक्दैन? इन्डियाले माथिले त यो सीमा मिचा छैन, बिहारी र युपी बिहारीले मिचिरहेको छ सीमा। अनि यहाँ चाहिँ यतापट्टिको देउवाले भाषण गर्ने रोटी बेटी, ओलीले गर्ने रोटी बेटी, मोदीले भने रोटी बेटी। दिस इज डडी वर्ड्स। रोटी बेटी छिराएर यहाँ चाहिँ घरिघरि तपाईँको हाम्रो जमिन भार भइरहेछ। यहाँ कति चाइना भइरहेछ भनेर तपाईँको चाहिँ हाम्रो जीवनबहादुर साईजीले त मुद्दा उठाइरहनु भएको छ नि त चाइनातिर। वाइ हेर्नुहोस्, मलाई कानुनी रूपले मलाई मतलब होइन तपाईँको संविधानले के लेख्छ, सैनिकहरूले के भन्छ मतलब छैन। इतिहास नैतिकताले यस सेना तपाईँको पुर्खाले सेनाले आर्जिएको बचाएको बेडाको मुलुक हो यो। तपाईँहरू नबोल्दाखेरि सेना र चाहिँ तपाईँको यस्ता दलाली तपाईँका नेताहरूलाई जिम्मा लाएर हेर्नुहोस् त अहिले व्हाट ह्यापेन्ड देशमा भन्दा हेर्नुहोस्, जुन एउटा हामीले पृथ्वीनारायण शाहको पुर्खाहरू द्रव्य शाहदेखि 1616 को भाद्र महिनादेखि 1914-15 सालसम्म, मलाई लाग्छ 290-94 कति वर्ष यो भित्र आर्जेको यो मुलुक हो। एकजनाले मात्र होइन, जङ्गबहादुरले नयाँ मुलुक भाग्य बर्दिया कैलाली कञ्चनपुर ल्याउन सम्मको अवधिलाई हामीले एकीकरण मान्नुपर्छ। हामीले त नेपाल अङ्ग्रेजमा हार्यौँ त भन्दा यो कसले गर्यो? प्रत्यक्ष रूपमा गोली खाएर बोर्डरमा बसेर दुश्मनसँग मर्ने मार्दा सेनाहरू त हो नि त। 70 वर्ष भएको थापा मऱ्यो नि त, होइन र? कालुमाडे मऱ्यो नि त, शिवराम सिंह मऱ्यो नि त, त्यहाँ माथि तपाईँको उसमा केयर सिंह उसमा मऱ्यो नि त, सतौँमा लगायत तपाईँको सिपाही मरे, हल्दार जन्दार नाम कति मरे। फर्स्ट टार्गेट त तपाईँ हो नि, सेना हो। त्यसमा राज्य थियो, सबै थिए, तपाईँको हामी यहाँ चाहिँ सोकल दलित जनजाति सबै थिए। तर म किन भन्दैछु, मैले तपाईँको सही इतिहास बोलेको छु, दर्जनौं इतिहास लेखेको छु, पढाएको छु, पढेको छु। यदि तपाईँलाई इतिहासले बोल्दैन भने यु आर नोवेयर। हेर्नुहोस्, जुन देशमा इतिहास मर्छ, मारिन्छ, संस्कार संस्कृति मारिन्छ, तपाईँको संस्थाको केही मतलब रहँदैन। हेर्नुहोस् किन पश्चिमाले हाम्रो संस्कार संस्कृति मारेर। आजका दिनमा नेपाली सेनाले पृथ्वी जयन्तीमा फर्काएँ मैले अवैधानिक राजदूतको सन्दर्भमा, पछि समय पुगेमा जोडौँला। पृथ्वीनारायण शाहको जन्म जयन्तीका सन्दर्भमा नेपाली सेनाले के चाहिँ गर्न सक्छ अथवा के गरिराखेको छ? हेर्नुहोस्, म रुक्मानन्द कटवाल पूर्व प्रधान सेनापति, उहाँलाई दुईटा कुराले सम्मान गर्छु। हो, उहाँका थुप्रै गल्तीहरू होलान्। एउटा, माओवादीले उहाँलाई फ्यालेर सेकेन्ड माइललाई प्रधान सेनापति बनाएर त्यसपछि 30 वर्ष लगाएर सबै माओवादी जतिलाई जनरल बनाउने, सेनालाई मास्ने जुन षड्यन्त्रमा नेपाली सेना पनि इन्भल्भ थियो त्यतिखेर। केही जनरलहरू, कोही सांसद भए, कोही के भए, कोही अहिले लुकेर बसिरहेछन्, होइन? भन्दाखेरि यदि त्यसमा रुकमान कटवाललाई ढालेको भए यो सेना आज माउसेतुङको पालाको जस्तो जनमुक्ति सेना, त्यो जनमुक्ति हरियो लगाएर रातो स्टार यहाँ लाएर
हिँड्थ्यो अहिले। र यो अहिलेको स्थिति हुने थिएन। उत्तर कोरिया ठ्याक्कै बनाएको थियो प्रचण्डले। हेर्नुहोस्, रुकमादन कटवालले प्रचण्डलाई ढालेको हुनाले त्यो तपाईँको इन्सिडेन्ट नै त्यो यो माओवादीको पतनको सुरुवात हो नि। नत्र अरू यस्ता यो सबैलाई त खाइसकेका थियो त यिनीहरूले, नम्बर 1। नम्बर 2, उहाँले चाहिँ सबैतिर शालिग ढालेको त्यो गरेको स्थितिमा पनि उहाँले आफ्नो अफिसमा पृथ्वीनारायण शाहको तस्बिर राखेर सबैलाई नडा भनेर म जिम्मेवारी छु भनेर प्रधानमन्त्री रक्षा मन्त्रीले भन्नाले नमाने राखे हुनाले इट्स देयर नाउ। दुईटा कुरा भन्दा त्यो कन्टिन्युएसनमा त्यसपछिका प्रधान सेनापति लुकी गरेका छन्। कसैले हामी नाम किन यहाँ भन्नु, केही शालिग बनाए, होइन पदयात्रा गरे। अहिले पछि आएर चाहिँ खुलेर छाती पिटेर गरेको पूर्णचन्द्र थापाको पालादेखि हो। र योभन्दा अगाडि मलाई लाग्छ राजन छेत्रीको पालामा पनि केही भयो कि लाग्छ मलाई, आंशिक सुरुवात केही भयो। र छाती पिटेर तपाईँको योगीकरण मार्गमा हिँडाउने, यो इतिहास लेखाउने दुनियाँ गरेर त पूर्णचन्द्र थापाले हो। हेर्नुहोस् कुरा भन्नुहुन्छ भन्दा अब यो सेनाभित्र अहिले यो र स्थानीय सरकार मिलेर प्राज्ञविज्ञ मिलेर देखिने रूपमा तपाईँको एकीकरणको कुरा भइरहेछ। तर नट एज सो पृथ्वीनारायण शाह मात्र होइन भन्दा, तर पृथ्वीनारायण शाहको बारेमा यत्रो जनताले मागिरहेको छ, सेनाले बोल्दैन। तपाईँको ब्यारेकभित्र घेरेर त्यहाँ शालिग राख्नुहोस्, पूजा गर्नुहोस्, धुरीमा राख्नु डजन्ट म्याटर। त्यो त जनताले मागेको कुरा के मागेका छन् त भन्दा बिदा, नेसनल डे, यो मागेको त उनी भन्दाखेरि सेनाले 200% सक्छ दबाब दिनु। त्यो त पैसा होइन नि, प्रमोसन होइन नि, यो कुरा भन्नुहुन्छ हो। दिस इज द ल्याकिङ। हेर्नुहोस्, मैले त्यति मात्रै भनिनँ, योद्धा वीर योद्धाहरू अज्ञात जो अस्ति माओवादीको समय मरे, यिनीहरूको गाउँ घर टोल छिमेक तपाईँको सबै मार्गहरूमा तपाईँको शालिग राख्नुपर्छ। अरू देशमा नजिर छ नि त। मेरो देशको सेनाले किन माग्न सक्दैन? मैले भने ल टास्क फोर्स गठन गरोस् न। इन्डियाको गाउँमा हेर्नुहोस्, म काङ्गडा गएँ, यता गढवाल गएँ, गाउँमा कारगिल होइन अस्ति मात्रै मर्नेको पनि शालिग छ गाउँमा। हेर्नुहोस् त, बाटोमा शालिग छ, सिपाही हल्दार नायक सबैको शालिग छ, सबै पूजा गर्छन् त्यहाँ। म्युजियममा लगेर राखिसकेको छ अतिसम्म भन्ने भन्दा हाम्रा यिनीहरू चाहिँ मलाई थाहा थिएन नि त्यो कुरा। भन्दाखेरि यो चिजहरूमा यो नेपाली सेनाले कमजोरी गरेकै हो। 99% तपाईँको बल नेपाली सेनाको कोर्टमा छ। यसले प्रयास गर्ने हो भने यो 1 घण्टामा तपाईँको 24 घण्टामा पृथ्वीनारायण शाहलाई राष्ट्रिय विधाका रूपमा हामीले उत्सव मनाउन सक्छौँ। अर्को राष्ट्रिय सुरक्षासँगै जोडिएको अर्को प्रश्न, एमसिसीका विषयमा जे जति बहस र विवाद भइराखेका छन्, आशंका गरिराखेका छन्, यो विषयमा नेपाली सेनाले केही गर्न सक्दैन? फेरि तपाईँलाई जोडे, गणतन्त्रमा आएका हाम्रा सेनाहरू संविधानको मात्रै कुरा गर्ने, नुनको सेवाको मात्रै कुरा गर्ने, यो मात्रै होइन, बिआरआई, एमसिसी, बिमस्टेक, हरेक कुराहरू पहिला सरकारले कहाँ पठाउनु पर्छ? नेसनल सेक्युरिटी काउन्सिल। त्यहाँ त एउटा सेल छ नि, हो मरेको सेल छ त्यहाँ, अपाङ्ग जस्तो छन् त्यहाँ, त्यसो खास फङ्सनलाई छैन। तर पहिला यिनीहरूले अध्ययन गरेर यो बुदा यो दफाहरू शङ्कास्पद छन्, राष्ट्रिय सुरक्षाका हिसाबले छैनन्। यसमा अमेरिकाको तपाईँको राष्ट्रिय धारणा के हो? सरकारले बोल्नुपर्छ। एमसिसी भनेको तपाईँको त्यो एउटा एनजिओ हो नि त, त्यो फतिमा कि पतिमा भन्नेले बोलेर हुँदैन नि। चाइनिजको बिआरआईको बारेमा राष्ट्रिय धारणा के हो? त्यसमा तपाईँका जोडेर आएका कुरा के छन् यसमा? हेर्नुहोस्, यत्रा जनरलहरू छन्, यत्रा आइजिपी छन्, यत्रा डिआइजी छन्, यिनीहरूले गरेका कोर्स मात्रै यिनका जिउमा गरेका लगानी हो भने 8-10 करोडको चाहिँ यिनीहरू एकजना व्यक्तिले कोर्स गरेर आएको छ विदेशमा। त्यो लगानी के को लागि? आर्यघाटमा बोल्नको लागि हो? हेर्नुहोस्, यिनीहरू अमुक भएर पहिला गभर्मेन्टले घोषणा गर्छ, अनि यिनीहरू ताली पिट्छन् यिनीहरू, अनि गभर्मेन्टलाई के चाहिन्छ त्यही अनुसारको राय सुझाव पठाएर यसरी बसेर हुन्छ? हेर्नुहोस्, देशमा जति अहिले हामीलाई छिमेकीको मिचाइ, पश्चिमाको खेलबाड, अहिले एमसिसी भर्सेस नेपाली जनता अगेन्स्ट र फरमा, बिआरआई भर्सेस तपाईँको चाहिँ नेपाली जनता जुन भइरहेछ,
राष्ट्रिय सुरक्षाप्रति विशेष गरेर म भन्छु, राष्ट्रिय सुरक्षामा सिधै ठोक्किने भनेको भोलिको दिनमा तपाईँको कतै बन्दुक हान्नु पर्यो, देशभित्र भने पनि लडाइँ लड्नु पर्यो भने, बाहिर गर्नु पर्यो भने नि मर्ने त सेना नि त। यो देउबा मर्दैन, यो गोली मर्दैन, यो माकुने मर्दैन, यो पुष्पे मर्दैन, पुष्पकमल मर्दैन नि त, होइन र? हामीले त भोगेर आएको छौँ नि। भन्दा हेर्नु, जबसम्म तपाईँलाई तपाईँको राष्ट्रिय सुरक्षाको विषयमा तपाईँको दिल दुख्दैन, तपाईँ सचिव हुनुहोस्, तपाईँ महासचिव हुनुहोस्, तपाईँको लोकसेवा लडेर आएको कमसेकम तपाईँ राजनीति नेता त होइन नि। सेकेन्ड लेफ्टेनेन्टमा तपाईँ त्यत्रो 6 महिना तपाईँको जाँच हुन्छ। हेर्नुहोस्, एक सेकेन्ड छानिनलाई तपाईँ इन्सपेक्टर हुन कति तपाईँ जाँच दिनुभएको छ, सेक्सन अफिसर कति दिनुभएको छ? तपाईँ जस्तो यस्ता व्यक्तिहरूलाई बोल्दैन भनेदेखि तपाईँ कसले बोल्छ? यी तपाईँ राजनीतिक नीति लिएर आए, तपाईँका विदेशीका पैसाले चुनाव जितेर आउनेहरू त के कुरा गर्ने भन्दा एमसिसी यो स्थितिमा राष्ट्रको लागि घात छ। यो स्थितिमा हामी अमेरिकालाई गाली नगरौँ, ऊ प्रष्ट छ एमसिसीमा, उसले ढाँडे छैन नि त, इन्डो पेसिफिक स्ट्राटेजीले ढाँडे छैन नि त। छैन। प्रदीप कुमार गेवाली जस्तो फटा एउटा कुरा गरेर आउँछ, अरू कुरा बताउने, शेरबहादुर देउबा जस्तो फटा, केपी ओली जस्तो फटा, अझ जनताले पढाएको छैन भने गाली गर्छ नि। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, हामीले अमेरिकालाई गाली नगरौँ, किनभने उसले हामीलाई धेरै ठाउँमा मद्दत गरेको छ। हो, जहिले पनि तपाईँको उसले आफ्नो स्वार्थ युज गर्छ नि। उसले चाइनाको विरुद्धमा उसले संसारभरि लबिङ गरिरहेछ भने नेपाल त छिमेकी हो नि त, चाइना त। उसले यहाँबाट सक्यो भन्दा यहाँ तपाईँको सैनिक बेचेर आउन खोज्छ नि, तर सम्भव छैन। उसले सक्यो भने हामी बोल्नु पर्यो अथवा हाम्रो सरकार के हो, हामी प्रश्न पार्नु पर्यो। यो कुरामा अहिले हेर्नुहोस् है, अब अहिले आएर एमसिसी र इन्डो पेसिफिकमा इन्डिया प्रष्ट भयो। अहिले इन्डो पेसिफिकबाट पनि इन्डिया हट्ने स्थितिमा पुगिसकेको छ। हेर्नुहोस्, जुन कुरामा हामीलाई फस्यौँ हामी, केपी ओलीको पालामा जुन फसाइयो, यो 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 प्रदीप कुमार ग्यावाली जस्तो फटा गएर चाहिँ यो होइन भन्छ नि हाम्रो त्यहाँ आएर। उसले त बोलिसक्यो नि त, श्रीलङ्का र नेपाल त हाम्रो सहकार्य गर्ने मित्र हुनु के लेखिसकेको छ, रिपोर्टमा सही गरेर आइसक्यो नि त। इन्डो पेसिफिकमा तपाईँको एमसिसीमा ऊ प्रश्न छ। हेर्नुहोस् भन्दा अब यहाँ खाइसकेकाहरू, हेर्नुहोस् हामीले अहिले एमसिसीको विरुद्धमा बोल्यौँ भने हामीलाई चिनको अथवा पाकिस्तानको अथवा कसको बात लाग्छ, तर हामीमाथि एक छानबिन होस्, होइन त? एउटा खाइया छ नेपाल सरकारको निवृत्तिभरण खाइया छ, त्योभन्दा बढी हामीले त छानबिन होस् पहिला नम्बर 1 भन्दा। तर यो शेरबहादुर देउबाले जुन बदमासी गरिरहेछन्, यिनको परिवारको एउटा इन्ट्रेस्ट हो। यो एमसिसी परिवारपछि नेपाली काङ्ग्रेसको बेबी बन्यो यो। त्यसपछि गएर केपी ओलीले त्यत्तिकै बोल्यो। हो, केपी ओलीको भित्रभित्र के थियो भन्नुहुन्छ भने उतिखेर पनि स्थानीय तहमा यो अमेरिकाले के मलाई बजेट रोक्न लागेको हुनाले मैले बोलेर हिँडेको छु, पास हुँदैन, तपाईँले ढुक्क रहनुहोस् भनेर मैले तल्लो तहमा उतिखेर प्रधानमन्त्री हुँदै कुरा है, संसदमा बोले पनि तल्लो तहमा अमेरिकालाई मैले बोलिदिनु पर्ने बाध्यता छ भनेर उहाँले भनेको। उतिखेर पनि मैले गाउँ स्तरमा तपाईँको जिल्ला स्तरमा त्यो चाहिँ मैले फोनैबाट मैले सुनेको छु नेताहरूसँग कुरा गर्दा। अब त्यो के थियो थाहा छैन, तर उसले त बोलेपछि तपाईँ सत्तामा हुँदा बोलेपछि त्यो त तपाईँको आधिकारिक कुरा भयो नि त। भन्दा अहिले देउबालाई मरे हत्या भएको छ एमसिसी पास गराउनलाई, होइन भन्दाखेरि, तर यो पास हुँदैन, यो पास हुँदा नि हुँदैन र यो तपाईँको चुनाव पास गर्न पनि हुँदैन, र नेपाली सेना यसमा बोल्नुपर्छ। कस्तो कुरा गरे तपाईँले? यो राष्ट्रिय सुरक्षापछि किन राख्ने? तपाईँ किन बोल्नुहुन्न? तपाईँ नेपाली सेना, मैले राजाको पालामा देखेको छु वर्ड्स नेपाली आर्मी। के तपाईँको अमेरिकन आर्मी यस्तो चुप लाएर बस्छ यस्तो कुरामा? मैले भने कुनै पनि देशको विरोध नगरौँ। यहाँ कोही फटा छैन, विदेशीहरू यहाँ फटाको छ। मेरो देशको प्रधानमन्त्री यो रामशरण मत जस्तो टट्टु, तपाईँको पिएचडी डक्टर नारायण खड्का जस्तो टट्टु, त्यो के वागले भनिन्छ नि यो एमसिसीको सोल्यु वागले एमसिसीको गरेर दिँदाखेरि अहिले अमेरिकनले तल जागिर दियो उहाँ अमेरिकामा। यो नेपालमा सिबी बनाएर हातमा तपाईँको ग्रिन कार्ड लिएर भोलि पर्दा अमेरिकन भागिने यी सबै तपाईँका विशेष काङ्ग्रेसीहरू, अब अमेरिका पत्रकारहरू बुझ्नुहुन्न। किन भन्दैछु? मेरो देशको लागि भनिरहेको छु मैले। के हामी मूर्ख छौँ? अर्को अब लगभग समय सकिएको छ, विषय प्रवेश गरिहाल्यो, अन्त्य गरौँ यसमा। यो अवैधानिक राजदूतहरू जसलाई पैसा तलब नखुवाउने तर राष्ट्रिय
स्तरमा घुमफिर गर्दाखेरि उनीहरूको देशको झन्डा लगाएर घुम्न पाउने गरी जुन अधिकार पाएका 53 देशका प्रतिनिधि भनिएका व्यापारी घरनाहरू छन्, यिनीहरूले नेपालको राष्ट्रिय सुरक्षामा अथवा समग्रतामा के असर पारिरहेका छन् जो उनीहरूलाई सुविधा फिर्ता गरियो? तपाईँको केही दिन अगाडि एउटा अभिव्यक्ति सार्वजनिक भएको थियो यो विषयमा, आपत्ति किन? संक्षेपमा है। सही कुरा, यो देशमा पैसाले सबै चिज किन्यो। दुईटा छ यसमा, धेरै चौधरी खेतान र अर्को के अरे थियो, 3 ग्रुप छन्, धेरै अलि चौधरी खेतान गोल्छा, यो 3 समूहको वर्चस्व छ। नेपालमा छिमेकीले 2टा मार्ग अपनाएको छ नेपाललाई बिगार्नलाई। यो राजेन्द्र महतो जस्तो बिहारी कवाडीलाई एक मधेस एक प्रदेशको ल्याएर जमिन टुक्राउनको लागि एउटा समूह गठन गरिरहेको छ। नेपाली नागरिकता दिने इन्डियनलाई। अर्को समूह छ यो 3टा मैले भने पैसा जति सर्लक सुरुक यिनीहरू खाने, भारतमा पार्ने व्यापारिक समूह, हामीलाई झोले बनाउने। तपाईँको चाहिँ हेर्नु सुन्ने कुरा हो कि होइन? यिनीहरूको अहिले चाराना जग्गा यिनीहरूको नाममा छैन, यिनीहरूको कल कारखाना सबै ब्याङ्कको नाममा छ। हेर्नुहोस् अहिले चौधरी ग्रुपको संसारभरि यसले कसको पैसाले गर्यो, यसले कति अर्ब कर छरेको छ यिनीहरूले। हो, यिनीहरूलाई के चाहियो? अब एयरपोर्टबाट बाहिर जाँदा कसैले चेक नगरोस्। यसले सांसद किन हुन्छन्? रातो पासपोर्ट लिनलाई, 2 नम्बरी काम गर्नलाई। अहिले यो चाहिँ तपाईँको यो डिप्लोमेटिक जुन अहिले स्टाटस यो व्यापारको नाममा पाइरहेको छन् भन्दा यो 2 नम्बरी कामको लागि यिनीहरूले गरेको बदमासी हो। किर्गिस्तान, उज्बेकिस्तान, किर्गिस्तान भन्ने कहाँ संसारको कुन ध्रुवमा भएको मुलुकमा हाम्रो नेपालसँग के व्यापार छ तिनीहरूको? किन यो छ भन्दा संसारको कुन चाहिँ मुलुकमा यसरी तपाईँको अमेरिकन राजदूतले जस्तो पाएको सुविधा पाएको छ यिनीहरूले? कुन चाहिँ देशले दिएको छ भन्दा गिरिजा प्रसाद कोइरालाले सुरु गरियो नेपाली काङ्ग्रेसले पैसा खाएर। त्यसपछि कन्टिन्युएसन हेर्नुहोस्। अहिलेको अस्तिको मैले भने नि अहिलेको चाहिँ यो परराष्ट्र मन्त्री पिएचडी वाला हेर्नुहोस्, यिनलाई देशको मतलब छैन नि त। यिनले कसरी यिनले स्वीकृति दिए मन्त्री निर्णयबाट? यिनले राजीनामा दिनुपर्छ। यस्ता अपराधीहरूलाई हेर्नुहोस्, अहिले यहाँ कति अपराधीहरू छन् हेर्नुहोस्। यहाँ 2 नम्बरी त्यो गोल्छा ले संसद चल्दाखेरि त्यो टाउको यत्रो उनीके राजेन्द्र बल्छ के गोल्छा भन्ने छ त्यहाँ। त्यो निलो प्लेट लिएर संसद भवन पुगेको छ हेर त्यहाँ। त्यसको सुरक्षाकर्मीहरूले त्यहाँ चाहिँ आपत्ति जनाएका छन् त्यहाँ। र यिनीहरू एयरपोर्टबाट भन्सारबाट विभिन्न ठाउँबाट यिनीहरूले 2 नम्बरी डलर के ऊ त्यो यो बदमासी गर्नको लागि जुन अहिले उद्यो यो पैसामा बेचेको राष्ट्रिय सुरक्षा हो। यो यसले संसारभरि नेपाली सेना, नेपाल प्रहरी र हाम्रो गभर्मेन्टको के छवि हुन्छ भन्दा पैसा भयो भने यहाँ जे पनि किन्न सक्छ। डिप्लोमेटिक स्टाटस तपाईँ किन्नुहुन्छ, तपाईँले के हो त्यो मानव डाक्टर पनि किन्नुहुन्छ तपाईँहरू, तपाईँले नक्कली प्रोफेसर हुनुहुन्छ जस्तै अहिले यहाँ तपाईँले यी पैसाधारीहरू अब यहाँ नेवारहरू पनि छन्, छेत्री पनि छन्, ब्याङ्कर्सहरू पनि छन्। विशेष गरेर इन्डियालाई धनी बनाउन आएका केही समूहहरूले अहिले जुन तपाईँको बदमासी गरेको छ अल्टिमेटली इट्स अ गभर्मेन्ट। यिनीहरूले यो तपाईँको परराष्ट्र मन्त्रीले ही डिड द ब्लन्डर, उसले मिस्टेक गरेको छ। तपाईँको चाहिँ एउटा कसैलाई नसुन। अनि हाम्रो सुरक्षाकर्मीहरू वेयर इज पुलिस? सल्लाह मारेर वेयर इज पुलिस? भइहाल्यो, समय सक्यो। पुलिस खोइ त, गृह मन्त्रालय खोइ त भन्दाखेरि इट्स अ सेम तपाईँको सिम्पल कुरा हो। र अन्तमा प्रेसिडेन्ट नारायण शाहको जन्मदिनमा राष्ट्रिय पर्व, राष्ट्रिय दिन हुनैपर्छ। यो हामी पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट जोरदार अनुरोध छ। सबैलाई मेरो नमस्कार, धन्यवाद। डाक्टर प्रेमसिंह बस्नेत, नेपाली सेनाका पूर्व जर्नेल, अवकाशप्राप्त र सुरक्षाविदका रूपमा हामीले आमन्त्रण गऱ्यौँ। विशेष गरी पृथ्वीनारायण शाह नेपाल राष्ट्रको निर्माता, नेपाल राष्ट्र एकीकरण अभियानमा उहाँको ठुलो योगदान छ। हामीले पढेका हौँ, तर पछिल्लो समयमा इतिहास बङ्ग्याइएको छ र भनिएको छ इतिहास बलियाहरूको घोडा हो। र त्यही ढङ्गबाट इतिहासलाई बङ्ग्याउँदै गर्दा राष्ट्रिय एकता दिवसका रूपमा मनाइँदै आएको पुस 27 को बिदा काटिएको छ। र अहिले सबैतिरबाट पुस 27 लाई राष्ट्रिय उत्सवका रूपमा मनाउनुपर्छ भन्ने दबाब पर्दै गर्दा नेपाली सेना किन बोल्दैन? सेनाको भूमिका के हुनुपर्छ यति बेला? विशेष गरी नेपाली सेना र नेपालको राष्ट्रिय सुरक्षामा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय र संवादका लागि डाक्टर प्रेमसिंह बस्नेतलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।